हेलो नमस्ते सबैजनालाई। आज हामी बेसिक एक्सेलको पार्ट 2 मा डुप्लिकेट भ्यालुजहरू कसरी रिमुभ गर्ने भनेर सिक्न गइरहेको छौँ। त्योभन्दा पहिला मैले यो जुन सिटमा जति पनि डुप्लिकेट भ्यालुजहरू छ मैले पहिल्यै नै हाइलाइट गरेको छु। जस्तो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अविरल पौडेलज्यूको र उहाँको कम्पनीको स्यामसुङ भनेर नम्बरहरू पनि सबै सेम छ। यसैगरी अरू पनि छन्। अब यो रिमुभ गर्नको लागि हामीले पहिला यो जुन हामी रिमुभ गर्दैछौँ जहाँबाट त्यसलाई हामी सबै सिलेक्ट गर्छौँ। अनि त्यसपछि हामी डाटा ट्याबमा गएर एउटा सानो रिमुभ डुप्लिकेट्स भन्ने बटनमा क्लिक गर्ने बित्तिकै यसले सबै कुराहरू आफै सिलेक्ट गर्छ। यति गर्ने बित्तिकै हामीले केमा क्लिक गर्छौँ र यसले अटोमेटिक एउटा नोटिफिकेसन मेसेज दिन्छ। त्यसमा जति पनि डुप्लिकेट्सहरू छ यसले रिमुभ गरेर जति पनि बचेको भ्यालुजहरूलाई दिन्छ। Thank you.